नमस्कार साथीहरु, आज म तपाईहरुलाई घरमा रहेको सारीको टुक्राबाट चक्ला बनाउन सिकाउँदै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। चक्ला बनाउनको लागि सारीको टुक्राको एक साइडमा सेफ्टी पिन लगाउनु पर्छ। यसरी अर्को साइडबाट हामीहरुले हातमा 3 राउन्ड जति घुमाउनु पर्छ र सेफ्टी पिन लगाएको साइडबाट नट बनाउँदै जानु पर्छ। एकदमै सजिलो छ। लुगा सिलाउँदा नट बनाएको जस्तै गरी वरिपरि हामीहरु नट लगाउँदै जान्छौं। नट जति सक्दो धेरै बनाउन कोसिस गर्नु होला ताकि हाम्रो चक्ला ठुलो र राम्रो देखियोस्। नट कम भयो भने चक्लाहरू बुन्दै जाँदा कोक्रो पर्ने सम्भावना हुन्छ। त्यसैले म जति सक्दो धेरै नट राख्ने कोसिस गर्दै छु। यहाँ हाम्रो नट पूरा भइसकेको छ। अब अर्को टुक्रा सारी यहाँ हामीहरुले बान्नु पर्छ, जसले हामीलाई बुन्नलाई हेल्प गर्छ अर्को राउन्डमा। यसरी सारीको टुक्रा गाँसिसकेपछि हामीहरु बुन्दै जान्छौं सेकेन्ड राउन्डमा, जुनमा हामीहरु दुईटा सारीको टुक्रा युज गर्छौं। यो राउन्डमा हामीहरु एउटा नटबाट दुईटा नट निकाल्दै जान्छौं, जसलाई हामी बढाउनु पनि भन्छौं। बढ्दै जान्छ अब चकटी, हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ बुन्नी पट्टिको पार्ट सारीको टुक्रा सकिएको छ। हामी यसलाई अर्को जोइन गर्दै छौं। टुक्रा जोइन गर्दा गाँठो पारेर जोइन गरे नै हुन्छ, तर हामीहरुले यहाँ सिलाएर जोइन गर्दै छौं। सिलायो भने राम्रो देखिन्छ, गाँठो भयो भने अलिकति रफ जस्तो देखिने हुनाले म यहाँ सिलाएर जोइन गर्दै छु। सिलाउँदा म्याचिङ धागोले युज गर्नु होला तपाईहरु, राम्रो देखिन्छ म्याचिङ धागो भयो भने। यसरी सारीको टुक्रा जोइन गरिसकेपछि हामी सेफ्टी पिन अर्को साइडमा फेरि राख्छौं ताकि यसले हामीहरुलाई बुन्न सजिलो बनाओस्। सेफ्टी पिन हुनाले हामीहरुलाई यो नटमा यो सारीको टुक्रालाई घुसाउन सजिलो हुन्छ। अब हामी फेरि बुन्दै जाँदै छौं।
अघिनकै पार्टबाट अर्को एउटा फेरि नट निकाल्छौँ। अघि नै एउटा निकालेको थियौँ, अब यो जोइन गरिसकेपछि एउटा यानि कि दुईटा निकाल्यौँ हामीहरूले एउटा नटबाट। मैले इसारामा पनि भनिराखेको छु तपाईहरुलाई। अब अर्को नटबाट पनि हामीहरू दुईटा नै निकाल्छौँ। यसरी प्रत्येक नटबाट दुईटा दुईटा निकालेर यो सेकेन्ड राउन्डमा हामीहरूले चक्लालाई बढाउँदै जाँदै हुन्छौँ, जसले गर्दा चक्ला बढ्दै जान्छ। हामीहरूले जति ठुलो बनाउने हो हामीहरूले त्यही अनुसारले स्टेप बाई स्टेप बढाउँछौँ। यो हाम्रो सेकेन्ड स्टेपमा हामीहरूले एउटा नटबाट दुईटा निकालेर बढाउँदै गइरहेको छौँ। हेर्न सक्नुहुन्छ म तपाईहरुलाई प्रत्येक नटमा इशाराले देखाउँदै छु, हेर्न सक्नुहुन्छ तपाईहरु। यसरी नै म पुरै राउन्ड अब एउटा नटबाट दुईटा निकाल्दै बढाउँदै जाँदै छु। यसै गरी यो सेकेन्ड राउन्ड पूरा गर्छु अब म। हेर्न सक्नुहुन्छ चक्ला यस्तो देखिँदै गएको छ। हेर्नुस् हाम्रो सेकेन्ड राउन्ड पूरा भइसकेको छ। हेर्नुस् त चक्ला अलि बढ्दै पनि गएको छ। अब थर्ड राउन्डमा हामीहरू नर्मल बुन्छौँ, यानि कि एउटा नटबाट मात्रै एउटा नट निकाल्छौँ। हेर्नुस् है, मैले इशाराले पनि देखाइराखेको छु र भनि पनि राखेको छु। तपाईहरुले राम्ररी ध्यान दिएर भिडियो हेर्नुभयो भने चक्ला अवश्य नै बनाउन सक्नुहुन्छ। यसमा पनि हामीहरू एउटा नै निकाल्छौँ नट। नटबाट एउटा निकाल्दै मैले पूरा चक्ला पूरा गर्दैछु, किनकि अब हामीहरूले बिचमा नै धेरैवटा नट लिएको र सेकेन्ड राउन्डमा नि बढाएको भएर अब हामीहरूले बढाउन आवश्यकता छैन। पुरै चक्ला हामीहरूले नर्मलै बुन्दा हुन्छ यो प्रोसेस अनुसार। हेर्न सक्नुहुन्छ हाम्रो चक्लाको साइज अलि बढ्दै गएको छ। हेर्न सक्नुहुन्छ अब बढाउन आवश्यकता छैन यसलाई। हेर्न सक्नुहुन्छ मेरो चक्टी पूरा भइसकेको छ। मैले बिचको पार्टमा बाक्लो र छेउछेउमा पातलो साइजको राखेको छु। हेर्न सक्नुहुन्छ तपाईहरुले अगाडि पछाडि दुवैतिर मेरो चक्टी राम्रो देखिएको छ। हेर्न सक्नुहुन्छ
कटिङ गर्दा तपाईहरुले यसरी यो सेफ्टी पिन निकालिसकेपछि यतिकै नकाट्नु होला, एक गाँठो यतिकै लगाइदिनु होला ताकि चक्ला नफुस्कियोस्। गाँठो लगाइसकेपछि एक्सिस पार्ट काटेपछि यसलाई अलिकति लामो राखेर यसलाई फोल्ड गरिदिनु र पछाडीपट्टि यसैले दोबार्देर सियोले यसलाई सिलाइदिनु होला। यसरी हेर्न सक्नुहुन्छ ताकि यो चक्ला फुस्केर नआओस् पुरानो हुँदै जाँदा पनि। हेर्नुस् त साथीहरु, हाम्रो चक्ला बनेर रेडी भइसकेको छ। तपाईहरु पनि घरमा अवश्य ट्राई गर्नु होला है। यो भन्दा ठुलो या सानो जत्रो पनि बनाउन सक्नुहुन्छ। प्रोसेस यही नै हो। आजको भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नु होला। अहिलेसम्म साथ र सहयोग दिने सम्पूर्ण साथीहरुलाई हृदयदेखि नै धन्यवाद। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।